नमस्कार दर्शकबिन, हिजोको भन्दा आजको दिन निकै नै भयानक रहेको छ। किनभने हिजोको दिनमा शान्तिपूर्वक गरिएको त्यो आन्दोलनलाई आजको आन्दोलन निकै नै भयानक रहेको थियो। किनभने आजको दिनमा गोली हान्ने आदेशसम्म भएको थियो भन्ने किसिमको जानकारी हामीले पाएका थियौँ। रविका समर्थनमा आज पनि घाम पानी नभनिकन आन्दोलनमा उत्रिरहेका छन्। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ यस भिडियोमा रविका समर्थनहरूको आँखामा आँसु पनि त्यति नै देखिन्छ। जनताले कुरा बुझ्दिनुहुन्छ, रविलाई पैसा चाहिएको भए उही बस्थ्यो, रवि नेपालमा आउँदैन, किनकि मेरो त बुझ्छु हो, मैले सिरियल मात्रै हेर्छु, उहाँको सिरियल मात्रै हेर्छु मैले, उहाँको रविलाई पैसा चाहिएको भए उही बस्थ्यो, हाम्रो नेपाल आउँथेन, हामी दाजुभाइ दिदीबहिनी छोराछोरी सबलाई हेर्नको लागि यहाँ बसेको, किनकि भगवान् पठाउनु भएको, एउटा दिमागदार पठाउनु भएको, त्यो दिमाग भएको मान्छे हो, तर यति गर्ने मान्छे ओलीको पनि छैन, ओलीको बुद्धि पनि छैन, ओलीले पैसामा टिकिया छ। आँखामा आँसु नभने र घाम नभनिकन सडकमा उत्रिएर आन्दोलन गरिरहेका छन्। साथै प्रहरीहरू पनि लाठीचार्ज गर्न कति पनि नसोचिकन लागि परिरहेको देखिन्छ। आज मात्रै प्रहरीको पिटाइबाट 3 जना घाइते भइसकेका छन्। दर्शकवृन्द, आन्दोलन शान्तिपूर्वक गर्न खोज्दा खोज्दै पनि सोचेको जस्तो हुन सकिरहेको छैन। यसको पछाडि के हुन सक्छ भन्ने किसिमको निकै नै भयानक पछाडि के हुन सक्छ भन्ने किसिमको आशंका धेरै रहेको छ। आन्दोलनमा शान्तिपूर्वक गर्न खोज्ने आन्दोलनकारी छन् भने सँगसँगै आन्दोलनलाई बिगार्नेतर्फ लाग्नको लागि परिरहेका व्यक्तिहरू पनि त्यहाँ छन् भन्ने किसिमको आशंका गरिन्छ। दर्शकवृन्द, शान्तिपूर्वक आन्दोलन गर्न खोज्दा खोज्दै पनि पछाडिबाट ढुङ्गा मुढा जस्ता पानीका बोतल जस्ता कुराहरूले प्रहरीमाथि प्रहार गर्दाखेरि प्रहरीहरूले लाठीचार्ज गर्न कति पनि सोचिरहेका छैनन्। यस विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ दर्शकवृन्द, त्यसैले हाम्रो च्यानल हेरिरहनु होला र सँगसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला।